नमस्ते, फेरि पनि तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ। र आजको भिडियोमा हामी ईपीएस टपिक बुक अन्तर्गतको च्याप्टर 9 खु ग्वा खाजो कि मेतमेङ इयो परिवारमा कति जना हुनुहुन्छ यो पाठमा रहेको मुन्बबहरु अध्ययन गर्नेछौ। र यो पाठको मुन्बब अध्ययन गर्नुभन्दा अगाडि हामी अहिलेसम्म पढेको मुन्बबहरुलाई चाहिँ सर र एकचोटि रिपिट गरौँ। हामीले च्याप्टर 6 मा च्याप्टर 6 को मुन्बब इलमा पढेका थियौँ। इम्निदा, यदि इम्निदा भनेको हो अथवा हु, यदि कुनै क्वेशनको उत्तर दिनु पर्यो भने इम्निदाको प्रयोग गरिन्छ। र मुन्बब ईमा पढेका थियौँ इम्निका हो, यदि केही कुराहरू सोध्नु पर्यो क्वेसन गर्नु पर्यो भने इम्निकाको प्रयोग गरिन्छ भनेर पढेका थियौँ। त्यसै गरी च्याप्टर 7 चाहिँ मुन्बब इलमा ई गा ले, यदि नाम व्यञ्जनमा अन्त्य हुन्छ भने ई, र नाम चाहिँ स्वरमा अन्त्य हुन्छ भने गाको प्रयोग गरिन्छ भनेर हामीले च्याप्टर 7 को मुन्बब इलमा अध्ययन गरेका थियौँ। र मुन्बब ईमा चाहिँ इएयो येयो हो भन्नुको लागि चाहिँ इएयो येयोको प्रयोग गरिन्छ। र यदि चाहिँ नाम व्यञ्जनमा अन्त्य हुन्छ भने इएयो, र नाम चाहिँ स्वरमा अन्त्य हुन्छ भने येयोको प्रयोग गरिन्छ भनेर हामीले च्याप्टर 7 को मुन्बब ईमा अध्ययन गरेका छौँ। त्यसै गरी च्याप्टर 8 को मुन्बब इलमा चाहिँ आयो अयो, आयो अयो छ छौ अथवा छु भन्नुको लागि चाहिँ आयो अयोको प्रयोग गरिन्छ भने मुन्बब ईमा चाहिँ ए, यदि मा भन्नु पर्यो भने एको प्रयोग गरिन्छ भनेर अध्ययन गरेका थियौँ। र आजको च्याप्टरमा हामी हागो, मुन्बब इलमा हागो र अथवा सँग भन्नुको लागि चाहिँ हागोको प्रयोग गरिन्छ। र मुन्बब ईमा चाहिँ ए, यदि मा भन्नु पर्यो भने एको प्रयोग गरिन्छ। यो दुईवटा कुराहरू चाहिँ हामी आजको व्याकरणमा अध्ययन गर्नेछौँ। र यसको अब डिटेलमा हेरौँ। मुन्बब इलमा रहेको छ हागो, र अथवा सँग भन्नुको लागि चाहिँ यसको प्रयोग गरिन्छ हागो। तल दिएको छ थुल इसाङुई म्याङसारुल, दुईभन्दा धेरै नामलाई थेदुङ हागे, समान रूपमा बराबरी रूप हुने गरी इयजुन्दा जोडिन्छ। अतन इरुल, कुनै कामलाई हामके सँगै हामुल गर्नुको लागि नाछा नेगिदो हान्दा प्रयोग गर्ने पनि गरिन्छ भनेर चाहिँ भनेको छ। र नम्बर 1 दिएको छ खाजो कि मेतमेङ इएयो, खाजो कि मेतमेङ इएयो परिवारमा कतिजना हुनुहुन्छ। र अर्कोले भन्छ सेम्यङ इएयो, 3 छौँ। आने हागो ताली इस्सयो, श्रीमती र छोरी छिन्। 2 दिएको छ थोङसेङी इस्सयो, भाइ बहिनीहरू छन् भनेर सोध्छ एउटाले। अर्कोले भन्छ ने छनुन थोङसेङी मान्नायो, मेरो भाइ बहिनीहरू धेरै छन्। 3 दिएको छ होन्जा सारायो, एक्लै बस्नुहुन्छ। अर्कोले भन्छ आनियो यङ हागो खाची सारायो, होइन दाईसँगै बस्छु। यसरी 2 नामलाई चाहिँ समान रूपमा जोड्नुको लागि चाहिँ यसरी हागो र अथवा सँग भन्नुको लागि चाहिँ हागोको प्रयोग गरिन्छ भनेर यसमा चाहिँ सिकाउनु खोजिएको। जस्तै यसमा परिवारमा कतिजना हो भनेर सोद्धाखेरि चाहिँ अर्कोले 3 छौँ, श्रीमती र छोरीलाई जोड्नु पर्यो हागो, श्रीमती र छोरी छन् भन्नुलाई हागोको प्रयोग गरियो।
त्यसै दुईमा पनि यसरी थोङसिङ दाजु भाइ बहिनी छन् भनेर क्वेसन गर्दाखेरि यहाँ चाहिँ हजुर मेरो थोङसिङी मान्न आयो, भाइ बहिनीहरू धेरै छन् भनेर भनेको छ भने, अर्को यहाँ चाहिँ यहाँ पनि हागोको प्रयोग भएको छ, हुन्छ सारा एक्लै बस्नुहुन्छ भन्दाखेरि चाहिँ होइन बस्दैन, दाई सँगै र अथवा सँग भन्नुको लागि चाहिँ हागोको प्रयोग गरिन्छ भने, यसरी चाहिँ हामीले लाइक इक्जाम्पलबाट चाहिँ सिकाउनु खोजेको छ। र अब लागौँ मुनभव ईमा। मुनभव ईमा दिएको छ ए भनेको मा, मा भन्नुको लागि चाहिँ एको प्रयोग गरिन्छ। छाम छाङसो म्याङसा थुइए ठाउँ नामको पछाडि फुचस टाँसेर छोगा इस्कना सानुन छाङसुरुल, विषय वा बस्ने ठाउँलाई नाथा नेन्दा जनाउने जनाउँछ। छोगा इदोङ हानुन, विषय परिवर्तित अथवा चलायमान हुने बेला हुने चाहिँ मोक्चक चिरुल, उद्देश्यलाई नाथा नेगिदो हामीदा जनाउने पनि गर्दछ भनेर भनिएको छ। र नम्बर एकमा दिएको छ थोङसेङ उन अधि सयो, भाइ बहिनी कहाँ छन् भनेर सोधिएको छ, यसमा चाहिँ छिबे इस्सयो, यहाँ चाहिँ एको प्रयोग गरि, ए भनेको मा घरमा छन् भन्नुलाई चाहिँ छिबे इस्सयो, यहाँ चाहिँ एको प्रयोग गर्यो। त्यसै गरी नम्बर दुईमा दिएको छ नुना नुन अधि सारायो, दिदी कहाँ बस्छिन् भनेर भनेको छ, अर्कोले भन्छ मङ्गोल ए सारायो, मङ्गोलियामा बस्छिन्, मङ्गोल ए, यहाँ पनि मङ्गोलियामा भन्नुलाई चाहिँ एको प्रयोग भयो। र नम्बर तिनमा अधि खायो कहाँ जानुहुन्छ भन्दा अर्कोले भन्छ होइसाए खायो कम्पनीमा जान्छु, होइसा यहाँ पनि एको प्रयोग भयो। यसरी मेन कुरो हामीले चाहिँ यसरी सेन्टेन्समा चाहिँ मा भन्नुको लागि चाहिँ यसरी एको प्रयोग भएर हुन्छ, एको प्रयोग गरिएको हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। मेन कुरो यति हो, आशा छ बुझ्नुभयो होला। केही कुराहरू कन्फ्युज भयो भने मुनि कमेन्ट गर्न सक्नुहुन्छ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। र कृपया भिडियोलाई लाइक गरिदिनु होला, मुनि कमेन्ट सल्लाह सुझावहरू कमेन्ट गरिदिनु होला। र नयाँ साथीहरू हुनुहुन्छ हामीसँग जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा आगामी यस्तै यस्तै कोरियन भाषासँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ। र फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ।